यो पूर्वी नेपाल लिम्बुवानको 17 थुम मध्ये एक थुम छथर हो। छथर नामकरणका थुप्रै किंवदन्तीहरू रहेका छन्। लामो समयसम्म अनुसन्धानमा बिताएका सुब्बा ब्रिजमान तुम्खेवाका अनुसार छथर थङथरु भन्ने शब्दबाट अपभ्रंश भएको हो। यसको अर्थ लडाई थामियो भन्ने हुन्छ। दस्तावेजहरूमा विक्रम सम्वत 1867बाट छथर लेख्न थालिएको हो। खेवाहाङहरू लिम्बुवानका महत्त्वपूर्ण शक्तिको रूपमा गनिन्थे। विक्रम सम्वत 1867 ताका यिनै छथरी खेवाले आफ्नो ठूलो अस्तित्व खडा गरी थुमको नाम नै आफ्नो छथरी खेवाको नामबाट नामाङ्करण गरी छथर कायम गराएको मुन्दुम्बित भरत कुमार तुङहङले छथरे समाजको स्मारिका 2067मा उल्लेख गरेका छन्। साहा र राणा शासकहरूले लिम्बुवानलाई 17 थुममा विभाजन गर्दा एक थुम छथर मानिन्थ्यो। यो ताक्लुङ हो। लिम्बुवानकै पुरानो ऐतिहासिक राजधानी मानिने ताक्लुङ खेवा वंशका लिम्बुहरूको यक मानिन्छ। 10 लिम्बुवान मध्ये एक मानिने खेवाहरू 10 लिम्बुवानकालीन शासक थिए। लिम्बुवान बन्नुपूर्व 8 किराँतहरूको प्रान्तीय राज्यमा ताक्लुङका लारासो पाङबुहाङ राजा आफ्नो पूर्वज भएको खेवाहाङहरू बताउँछन्। काठमाडौँ उपत्यकामा किराँतहरू विस्थापित भएपछि करिब तेस्रो चौथो शताब्दीतिर ताक्लुङ आएर राजधानी बनाएको अनुमान गर्न सकिन्छ। याक्थुङहाङ लिलिम्हाङ खेवाहाङहरूको शिर उठाउने माङ्गेना मुन्धुमले खेवाहाङ काठमाडौँ उपत्यकाबाट सुनकोसीको तिरै तिर हुँदै बाराजी कोकाजी बराहा माङको दर्शन गरी तमोरगढतिर पछ्याएका थिए। उनीहरूले झलहारा बेलहारा हाङसामरङ हाङसेमालुङ हाकपारा घाट हुँदै सागोकमारी पमेजुङ हुँदै तावालुङ सुस्वादेन ताक्लुङ पुगेको मुन्धुममा उल्लेख छ। विजय पर्यो पाङ्वा यहाँ त्यहाँदेखि त मेखेम गएर देखा हाम्रो गएर रगुवा खाट ओ थाक्पे रुङ भने यहीमै हाम्रो गएर हाम्रो लम्बा गएर अहिले हाङसम्म रङ्दा हाङ्से अन्त के र देखा छरुवा खाट तँ केर देखा केर देखा केर देखा हाक परा यो पहिले अनि यो लम्बाको भेम्पाको लाक्थुङ हाङको यो अनि काठमाडौँ अनि रुङमा जान तर यहाँ आइपुग्दा खेवाहाङहरूको पुर्खा याक्थुङहाङ लिलिम्हाङ खेवाहाङले दाहिने हातमा हाङमेरी फुङ र देब्रे हातमा सेमेरी फुङ बोकेर चौरीमाथि चढेर आफ्नो समूहको नेतृत्व गर्दै आइपुगेको किंवदन्ती छ। लेखक प्रेमबहादुर माबुहाङ र भूपेन्द्र ढुङ्गेलले याक्थुङहाङ लिलिम्हाङको नेतृत्वमा सेना कुल कविला समेत यो गढीमा उपत्यकाको बनेपाबाट राजधानी सारेको र यस ताक्लुङदेन यकलाई सम्पूर्ण लिम्बुहरूकै पुरानो राजधानी भनी पुस्तकमा उल्लेख गरेका छन्। चन्द्रप्रसाद योङ्याले आफ्नो पुस्तकमा ताक्लुङ लिम्बुवानकै प्राचीन राजधानी हो भनेर उल्लेख गरेका छन्। इतिहासविद इमानसिंह चेमजङले आफ्नो पुस्तकमा 10 लिम्बुमध्ये एक खेवाहाङ भएको र उनले ताक्लुङ राजधानी बनाई पश्चिममा दुधकोशीसम्म शासन गरेको उल्लेख गरेका छन्। विद्वान डाक्टर हर्क गुरुङले आफ्नो भेग्नेटस अफ नेपाल नामक पुस्तकमा खेवाहाङहरूले पश्चिममा दुधकोशीसम्म शासन गरेको पुष्टि गरेका छन्। यही छथर थुमको ताक्लुङमा प्रथम छथर सांस्कृतिक तथा पर्यटन महोत्सव 2068 फागुन 1, 2 र 3 गते सम्पन्न भयो। पहिलो दिन पूजा आजाबाट प्रारम्भ भएको छथर सांस्कृतिक तथा पर्यटन महोत्सव छथरवासीहरूको ऐतिहासिक तथा पुरातात्विक स्थल यकहरूको संरक्षण सम्वर्धन र प्रवर्धन गर्ने छथर क्षेत्रमा रहेका लोपन्मुख मूर्त अमूर्त संस्कृतिहरू हाकपारे पालाम ख्याली तामाङसेलो सङ्गिनी बालन सेलोक हुर्केली पञ्चेबाजा
हुर्रा मुर्चुङ्गा बिनायो जस्ता लोपन्मुख संस्कृतिको जगेर्ना गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू स्थानीय स्तरसम्म भित्र्याउने यी क्षेत्रहरूको पर्यटन उद्योगको विकास गर्ने उद्देश्यले आयोजित उक्त ताक्लुङ महोत्सवको प्रमुख अतिथि छथर क्षेत्रकै आजसम्मका एकमात्र लिम्बु सांसद तथा अर्थराज्य मन्त्री हरिराज दिगेला खेवाले गर्नुभएको थियो। कार्यक्रमका विशेष अतिथि तेह्रथुम जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने माननीय सीता गुरुङ रहनु भएको थियो। अर्को अतिथि पूर्व सांसद शेरबहादुर इङनामको समेत उपस्थिति रहेको थियो। महोत्सवको उद्घाटन सत्रमा प्रत्येक यगका प्रतिनिधि, राजनीतिक दल, संघ संस्थाका प्रतिनिधि र गण्यमान्य सबैको उपस्थिति रहेको थियो। 6 फुट लामो 1 फुट चौडा भएको ढुङ्गा गाडेर आदिवासी लिम्बुहरूको परम्परा झल्काउने गरी प्रमुख अतिथि ज्यूबाट उद्घाटन गरियो। यो ताक्लुङ महोत्सवमा एकै पटक केलाङ, माङलाङ, तामाङ सेलो, छेत्री जातिको हुर्केली, ब्राह्मण जातिको सङ्गिनी नृत्य, दलित जातिको पञ्चे बाजा प्रस्तुत गरिएको थियो। विशेष अतिथि माननीय सीता गुरुङबाट कमल तिगेलाको संयोजकत्वमा अर्जुन माबुहाङ, भरत तुङघङ, अञ्जना तामलीद्वारा सम्पादित लिम्बुवान छथर दर्पण विमोचन गरियो। उद्घाटन सत्रमा स्वागत मन्तव्य थानाहाङ तिगेला खेवाहाङले गर्नुभएको थियो भने सभापतित्व प्रथम छतर सांस्कृतिक तथा पर्यटन महोत्सव मूल आयोजक समितिका संयोजक टेकराज तिगेलाले गर्नुभएको थियो। यो ताक्लुङगढी अरुण पूर्वको लिम्बुवान भूमिभित्र पर्दछ र यो लिम्बुहरूकै पुरानो राजधानीको रूपमा चिनिन्छ र अहिले यहाँ विभिन्न जात जातिहरू विभिन्न संस्कृति बोकेका जातिहरूको बसोबास भएको हुनाले यहाँ सबै जात जातिहरूको संस्कृतिलाई उजागर गर्न यो ताक्लुङगढी जहाँ लिम्बुवान पुरानो राजधानीमा छथर महोत्सवको हामीले आयोजना गरेको हो। अत्यन्तै हर्ष लागेको छ। यति धेरै तपाईँहरूको जनलहर जनउत्साहलाई हृदयदेखि नै हार्दिक सम्मान गर्दै यहाँहरूप्रति हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सेवारो नमस्कार, जय नेपाल। लाग्छ नेपाल सांस्कृतिक रूपमा धनी छ, सामाजिक रूपमा धनी छ र मनोगत रूपमा पनि धनी छ, तर भनिन्छ आर्थिक रूपमा गरिब छ। तर हामी यी सबै सांस्कृतिक, सामाजिक, भाषिक सम्प्रदायले धनी हामी तेह्रथुमवासी अथवा छथरवासीहरू पक्कै पनि गरिब छैनौँ। त्यसैले यो उत्साहका साथ तपाईँहरूले जुन यो कार्यक्रम अगाडि बढाउनु भएको छ, यो कार्यक्रम सफलताको म नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ वास्तवमा यस्तो सांस्कृतिक कार्यक्रमहरू, यस्तो महोत्सवहरूले आफ्नो विभिन्न उद्देश्यहरू आफ्नै महत्त्वहरू बोकेको हुन्छ र मलाई लाग्छ यो यसको खास उद्देश्य भनेको यहाँका भएका यो छत्तर क्षेत्रमा भएका विभिन्न जात जात का चाहिँ सांस्कृतिक क्षेत्रहरू अथवा सांस्कृतिहरूलाई संस्कृतिहरूलाई चाहिँ यहाँ कम्ती यहाँ पनि एक आपसमा साटासाट गर्नको लागि अथवा सांस्कृतिक विकास गर्नको लागि लोपन्मुख भएका चाहिँ यस्ता सांस्कृतिक सम्पदाहरूलाई चाहिँ यसलाई उजागर गर्नको लागि यो आयोजना हुन्छ।
वास्तवमा आज म जुन ठाउँमा उभिरहेको छु मलाई लाग्छ मेरा पुर्खाहरू मेरो सामने भएको यो ताक्लुङ गढमा बसेर मेरो भविष्य खोजिरहेको थियो उहाँले सन्ततिका भविष्य निर्माण खोजिरहेका थिए र मलाई लाग्छ त्यतिखेर जतिखेर हाम्रा पुर्खाहरूले यो देशमा शासन गर्थे जतिखेर हाम्रा पुर्खाहरूले छत्तरेहरूले यो ठाउँमा शासन गर्थे त्यतिखेर उनीहरूले यहाँ आफ्ना पसिनाहरू बगाएका छन् यहाँ आफ्नो श्रमहरू गरेका छन् यो भूमि जसले आज पनि सदैव छत्तरेहरू छत्तरभित्र बसेका सबै जात र जातिहरूको समान पहिचान खोजिरहेको छ र सम्मानजनक अधिकारहरू खोजिरहेको मैले महसुस गरिरहेको छ र मलाई गर्व लागिरहेको छ जुन यस्तो ऐतिहासिक ठाउँमा आएर उभिएर मैले आफ्नो कुराहरू राख्न लागिरहेको छु र म धेरै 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 पटक म यो गढ यो गढीमा जसले सिर्जना गर्नुभयो र जसले हाम्रो समाजको विकास गर्नुभयो जसले यहाँका संस्कृतिहरूको विकास गर्नुभयो जसले हाम्रा भविष्यहरूको लागि एउटा नयाँ बाटो आमूल परिवर्तनका बाटोहरू यहाँले खोज्नुभयो पहिल्याउनुभयो ती पूर्वजहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ र सधैँ सम्झनुपर्छ र मलाई लाग्छ आजको यो सांस्कृतिक महोत्सवले त्यसलाई पनि सम्झेको छ त्यसलाई पनि सम्मान गरेको छ र मलाई लाग्छ यो छत्तरभित्र भएका सारा जनताहरू छत्तरभित्र भएका सारा सबै जातिहरू सबै भाषीहरू यहाँ भएका जात जातिहरूले आफ्नो पहिचान वास्तवमा स्वतन्त्र रूपमा खोजिरहेको अवस्था हो र अहिले हामी के देखिरहेको छ भने यो पहिचानको लागि नेपाली जनताहरूले लडाइँ लडेका छन् हिजो हामी परेका उत्पीडनमा परेर हाम्रा पहिचानहरू गुमिरहेको अवस्थामा हामीसँग भएका अधिकारहरू गुमिरहेको अवस्थामा हाम्रा इतिहासहरू खोसिरहेको अवस्थामा आज हामी एउटा नयाँ युग मा पुगेका छौँ आज हामी नयाँ नेपाल निर्माण गर्न लागिरहेको छौँ त्यो नयाँ नेपालभित्र वास्तवमा छत्तरे समाजहरूको भविष्य छ त्यो नयाँ नेपालभित्र छत्तरभित्र भएका सबै जात जातिहरूको भविष्य छ त्यसैले छत्तरमा भएका सबै चाहिँ नि जात जातिका पहिचानहरूलाई सबै जात जातिका संस्कृतिहरूलाई सम्मान गर्नुपर्छ कदर गर्नुपर्छ अबको राज्यले अबको सरकारले र अब बन्ने संविधानले यो सबैको सम्मान गर्नुपर्छ हामीले भनिरहेको छौँ र यो अवश्य पनि हुनेछ यो सबैभन्दा महत्त्व पूर्ण उद्देश्य भनेको हामी नयाँ नेपाल निर्माण गर्न लागिरहेको छौँ त्यो नयाँ नेपालको आधार भनेको सांस्कृतिक आधार हो त्यसैले यो सांस्कृतिक महोत्सवले त्यो यो नयाँ नेपालको सांस्कृतिक आधारले यो देश नेपाललाई एकताको आधारको रूपमा यसले चाहिँ स्थापित गर्नेछ र यसले एकताको आधारले यो देश एकता छ यो देश एक छ भन्ने कुरामा हामीले चाहिँ नि सन्देह छैन भन्ने कुरा यसले प्रस्तुत गर्छ भन्ने मलाई लाग्छ त्यसैले सबैभन्दा महत्त्वपूर्ण यो कुरा हो कि यो देशमा भएका सबै सांस्कृतिकहरूको विकासले मात्रै हामीले यो देशलाई एकता निर्माण गर्न सक्छौँ हामीले यो देशलाई अखण्ड निर्माण गर्न सक्छौँ हामीले यो देशलाई हामी सबै नेपालीहरूको भन्ने निर्माण गर्न सक्छौँ त्यसैले मलाई लाग्छ यहाँहरूले जुन प्रयास गर्नुभयो यसको लागि आयोजक कमिटीलाई म व्यक्तिगत तर्फबाट र सरकारको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु किनकि आज यो तपाईँहरूले यो चाहिँ सांस्कृतिक महोत्सव तपाईँहरूले भव्यताका साथ सफल पार्नुभएको छ त्यसैले यहाँलाई हार्दिक बधाई दिन चाहन्छु प्रमुख अतिथिको मन्तव्य र विदाई पश्चात साङ्गीतिक कार्यक्रममा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहेको साङ्गीतिक कार्यक्रममा पहिलो प्राथमिकता भने लोपन्मुख संस्कृतिहरूलाई प्रस्तुत गरिएको थियो तेस्रो दिनको कार्यक्रम लोपन्मुख संस्कृतिहरूको क्रमबद्ध प्रस्तुतिसँगै हाकपारे ख्याली सिलोक धामी नृत्य गुलेली मटेङ्ग्रा हान्ने लिम्बू जातिको मौलिक खेल पक्लुङ लेप्मा अर्थात् छेलो हान्ने जस्ता प्रतियोगिता सङ्गिनी छेत्री जातिको हुर्केली नृत्य लिम्बूको केलाङका साथै कलाकार कुशल थलङ र सीता सिंहको बेजोड प्रस्तुति रहेको थियो
सबै कलाकारहरूलाई नगद पुरस्कृत गर्ने कार्यपछि तेस्रो दिन समापन गरियो। ऐतिहासिक पहिलो छतर सांस्कृतिक तथा पर्यटन महोत्सव 2068 लिम्बुवानको प्राचीन राजधानी ताक्लुङमा भव्यताका साथ सम्पन्न भयो। यो ताक्लुङमा खेवाहाङ लिम्बुहरूको माङ्गेना यकमा सम्पन्न भएको लिम्बुवानकै पहिलो कार्यक्रम हो। Yeah.
आर्थिक पारदर्शिताका लागि ओख्रे गाविस स्रोत केन्द्रमा आयोजित सर्वदलीय भेलामा सबै आय व्यय र खर्च हिसाब अनुमोदन गराउने कार्य समेत गरिएको थियो। यो च्याङलुङ गुफा हो। यो गुफा पूर्वी पहाडी तेह्रथुम जिल्लाको सुदाप गाविस वार्ड नम्बर 9 रहेको छ। यो गुफा नेपालकै ठूलो र लामो हुन सक्ने अनुमान गरिएको छ। यो गुफाभित्रको भाग पनि अन्य गुफाहरूको तुलनामा फराकिलो र अग्लो छ। यसले गर्दा पनि के पुष्टि हुन्छ भने यो गुफाको बारेमा अनुसन्धान गरेमा नेपालकै लामो र ठूलो गुफा हुन सक्छ। तर अहिलेसम्म यो च्याङलुङ गुफा ओझेलमा रहेको छ। यहाँबाट गुफा प्रवेश गरे पैदल हिँडेर करिब 1.5 घन्टा माथि लुङदारी दारेगौडामा निस्कन सकिने स्थानीयवासीहरूको भनाइ छ। दारेगौडा लुङदारीबाट स्थानीयले कुकुर छिराउँदा च्याङलुङ गुफामा निस्किएकाले यो अनुमान गरिएको हो। दक्षिण एसियाकै लामो झरना ह्याथ्रुङ रहेको तेह्रथुम जिल्लामा यो गुफाको पनि अनुसन्धान गरे फेरि अर्को लामो र ठूलो गुफाको जिल्ला हुन सक्ने सम्भावना देखिन्छ। स्थानीयले यो गुफाको प्रबन्धनका लागि अन्जान अङ्खेवाको अध्यक्षतामा च्याङलुङ गुफा पर्यटन प्रबन्धन समिति गठन गरी संरक्षण र सम्वर्धनको थालनी गरिरहेका छन्। तर राज्यको ध्यान भने यसतर्फ त्यति जान सकेको छैन। राज्यको कुरा गर्दा छथर सांस्कृतिक तथा पर्यटन महोत्सव 2068 अवसरमा आयोजकहरूले पहिलोपल्ट यो गुफामा अर्थराज्य मन्त्री हरिराज खेवालाई पुर्याएका थिए। यो गुफाको बारेमा प्रचार प्रसार गरी प्रबन्धन गर्न सके पूर्वी नेपालकै पर्यटन र पर्यटकहरूको आकर्षणको केन्द्र बन्न सक्छ। हनुमाने ढुङ्गा। तेह्रथुम जिल्लाको ओख्रे गाविस वार्ड नम्बर 2 पर्ने हनुमाने ढुङ्गा पनि पर्यटकीय रूपमा हेर्न लायक छ। यहाँ ढिकी, जाँतो, साँडे, मानव मूर्ति कुदिएका छन्। करिब 200 वर्ष पुरानो मान्न सकिने यो कला किन र के उद्देश्यका लागि र कसले बनाएको हो प्रश्नहरू अनुत्तरित छन्। ओख्रे गाविसमा घुम्न आउने पर्यटकहरू प्राय यसलाई हेर्न छुटाउँदैनन्। तेह्रथुम जिल्लाको ओख्रे गाविस वार्ड नम्बर 3 स्थित खाल्ले डाँडामा तामाखानी रहेको छ। प्राचीन समयमा उत्खनन गरिएको भनिएको सो तामाखानी आज पनि हेर्न सकिन्छ। तेह्रथुम जिल्लाकै ओख्रे गाविस वार्ड नम्बर 2 फलामखानी रहेको छ। केही वर्ष अगाडिसम्म फलाम पगालिएको स्थानहरू यत्रतत्र देख्न पाइन्थ्यो। सम्भवत यहीँको फलाम निकालेर पगालिएको अनुमान गर्न सकिन्छ। त्यसै गरी ओख्रे गाविसको वार्ड नम्बर 5 पनि निभारे पानी भन्ने ठाउँमा फलाम पगालेको अवशेष र फलामको किटहरू प्रशस्त देख्न पाइन्छ। यसको समेत थप अनुसन्धान भएमा मुलुककै अर्थतन्त्रमा यसले टेवा पुर्याउने देखिन्छ। प्रथम ऐतिहासिक छथर ताक्लुङ महोत्सव 2068 सेरोफेरोमा ताक्लुङको ऐतिहासिक पक्ष खोतल्ने हो भने सेनहरूको प्रवेश विजयपुरमा भएपछि गाउँ नै पिच्छे आपुङ्गी राजा हुने चलन बढ्यो। पृथ्वीनारायण शाहको आगमन हुँदा 22 प्रभावशाली सुभाहरू लिम्बुवानमा रहेको अनुमान छ। लिम्बु गोर्खा युद्धको दौरानमा लिम्बुहरू नै गोर्खातिर लाग्ने र लडाई गर्ने दुई समूहमा विभाजन भएपछि सन्धि सम्झौताको माध्यमबाट लिम्बुवान पृथ्वीनारायण शाहले नेपाल राज्यमा गाभे। आठ्रैका श्रीजङ, फेदापका आताहाङ, चौबिसका जमुन, पान्थरका फुङराय, तमोरखोलाका शुभवन्त, मिवाखोलाका रैनसिंह, मैवाखोलाका श्रीदेव गोर्खालीसँग मिले। यी 22 छथरका आसदेव, विजयपुरका बुद्धिकर्ण, अरुणका सुनुहाङ, चैनपुरका हर्षमुखी, याङ्रुपका योङ्याहरूले लडाईँ लडे।
लडाई गर्ने समूहका नाइके विजयपुरका राजा बुद्धिकर्णले भोट र इस्ट इन्डिया कम्पनीको सहयोग नपाएपछि राजा बुद्धिकर्णलाई छापामार शैलीमा पक्रेर ल्याई विजयपुरमा 3 दिन शारीरिक मानसिक यातना दिएर हत्या गरियो। थिबोङ याक्थुङ 10 लिम्बुहरूले राजधानी मानेको विजयपुरको अन्तिम राजा बुद्धिकर्ण खेवाहाङ वंशका थिए। उनका पुर्खा खेवाहाङका छोरा सिंहराय भएको कुरा हेमिल्टनले आफ्नो इन एकाउन्ट अफ द किङडम नामक पुस्तकमा उल्लेख गरेका छन्। यिनै सिंहरायको याक्थुङ भाषामा मुरेहाङ नाम थियो। यसैले इमानसिंह चेमजङले आफ्नो किराँतकालीन विजयपुरको इतिहास नामक पुस्तकमा मुरेहाङ खेबाङ भनी उल्लेख गरेका छन्। यही खेबाङ लेखेकाले खेबाङ हुन् कि भन्ने भ्रम सृजना भएको इतिहासविद शिवकुमार श्रेष्ठले यसको खण्डन गर्दै आफ्नो पुस्तक लिम्बुवानको ऐतिहासिक अध्ययन पृष्ठ 42 खेबाङ फेदाप्थुमका राजा नभई छतरथुमका राजा थिए र उनी खेवाङ नभई खेवाहाङ थिए भने उल्लेख गरेका छन्। किराँत सेनेहाङ लिम्बु वंशावली पृष्ठ 122 पिता मुरेहाङको बेजेतीपूर्वक फाँसी दिएको देखि सुदापका बाजाहाङ रायले विजयनारायणमाथि साटो फेर्ने उपाय रचेको र बाजाहाङको सन 1618 युद्धमा मृत्यु भएकाले उनको छोरा पानुहाङ खेवालाई लोहाङ सेनले विजयपुरको अधिकार सुम्पी मकवानपुर फर्किएको उल्लेख छ। भवानी बराल र कमल तिगेलाको लिम्बुवानको राजनीति नामक पुस्तकको पृष्ठ 31 यिनै खेवाहाङ वंशले मुरेहाङको पालादेखि विजयपुरको चौतारिया चलाउँदै आएका थिए भने उल्लेख गरेका छन्। यसै गरी गोपीलाल लिङ्देन लिम्बुले आफ्नो किराँतको ऐतिहासिक रूपरेखा 2066 नामक पुस्तकको पृष्ठ 37 र दिव्य मेरु मानस समाज नामक पुस्तकको पृष्ठ 48 राजा बुद्धिकर्ण खेवाले विजयपुर र मोरङको राजधानीमा सन 1769 सन 1773 शासन चलाए भनी उल्लेख गरेका छन्। त्यसै गरी सन्जुहाङ पालुङ्गाको 13 ढाका टोपी मोडेलमा लिम्बुवान स्वायत्त राज्यको खाका नामक पुस्तकको पृष्ठ 42 लिम्बुवानको अन्तिम राजा बुद्धिकर्ण खेवा लिम्बु लिम्बुवानको राजा भएको 5 बित्न नपाउँदै गोर्खाका राजा पृथ्वीनारायण शाहले आफ्नो पुर्खा द्रव्य शाहले स्थापना गरेको गोर्खा राज्य विस्तार गर्न खम्बुवान पछि लिम्बुवान चढाई गर्यो भनी उल्लेख गरेका छन्। यो हो 12 विषय। हालको ओख्रे गाविस वार्ड नम्बर 5 पर्दछ। यो यहाँ नेपाल एकीकरणको क्रममा गोर्खा सेना र छथरे खेवाहाङ बीच लडाईँ भएको ठाउँ हो भनिन्छ। यहाँ लडाईँको क्रममा 12 विसा मान्छे अर्थात् 240 मारिएको र 12 विसा मान्छे मारिएकाले यो ठाउँको नाम 12 विषय भएको स्थानीय टेक बहादुर तामाङ बताउँछन्। खै यो दुलो दुलो हाने चोपले हाने गरे भन्थे अब बुढापाकाले भन्दाखेरि चाहिँ होइन यो हाजी नै पारेको रहेछ। अनि यहाँ गाह्रो छ नि त, यहाँ गाह्रो छ यहाँ ढोका थियो होइन, ढुङ्गाको ढोका राखेको थियो। 12 विषय नजिकै रहेको हाङदिम दरबारको पारी डाँडाबाट तोप गाडी गोर्खालीहरूले लिम्बुहरूलाई निशाना बनाएका थिए। हालको दोबाटे डाँडामा तोपखला निर्माण गरी तोप हान्दा तोपले लागेर हाङदिम्बा क्षेत्र नजिकैको पूर्वी किल्ला खेवाहाङहरूको दरबारको सुरक्षार्थ खटिएका 240 मारिएका थिए। अहिले पनि 12 विषय ओडारमा तोपले लागेर दुलो परेको ढुङ्गाहरू देख्न पाइन्छ। 45 भूकम्पभन्दा अगाडि यहाँ ठुला ठुला चौडा भएका ढुङ्गाको ढोका र पर्खाल समेत रहेको, पछि स्थानीयले यी ढुङ्गा घरमा लगी विभिन्न प्रायोजनमा लगाएको बताउँछन्। त्यसै गरी अर्को पारी फेदापको सोल्मा गाविस स्थित हात्ती आहालमा तोप गाडी छथरतिर गोली बर्साउँदा गोलीले प्वाल पारेका ढुङ्गाहरू ओख्रे गाविस वार्ड नम्बर 3 ओडार र ढुङ्गाहरूमा अझै देख्न सकिन्छ। यो पारी हात्ती आहाल भन्ने ठाउँबाट तोपले हान्दाखेरि जुन यहाँ खपेल्टा भएको ढुङ्गाको आकारहरू जुन कुन्तिएको एउटा गाह्रो जस्तो आकारहरू बनिएको अवशेषहरू यहाँ देखिन्छ। यी यस्ता ऐतिहासिक स्थलका कारण छथरेहरू लिम्बु गोर्खा युद्धमा सहभागी थिए भन्ने दावी गर्न सकिन्छ।
विक्रम सम्बत 1875 भन्दा अगाडि तेलिया खोलाको नाम कांसुआ रहेको र तिलेश्वर मन्दिर स्थापना भएपछि यो खोला तेलिया खोलाको नाममा चिनिन थालिएको मुन्दुम्बित भरत तुङ्गङ बताउँछन्। यो कांसुआ खोलाको विषयमा चाहिँ हालको तेलिया खोला पहिला कांसुआ खोला भन्ने चलन थिएछ रहेछ। तेलियामा गुट भन्ने ठाउँमा तत्कालीन उम्राव अथवा धनकुटामा बडाकिम बहादुर भण्डारी उसको छोरा भक्तवार सिंह भण्डारीको पालामा तेलियाको उम्राव चाहिँ झरसिंह भण्डारी भन्ने आएको रहेछ। झरसिंह भण्डारीले गाउँ प्रमुख त्यसको उम्राव भनेर चलाउँदछ। झरसिंह भण्डारीले उसको बाबु तिलबहादुर भण्डारीको नाममा एउटा त्यहाँ तेलिया इँटको मन्दिर तिलेश्वर महादेव तिलबहादुर भण्डारीको नाममा तेलिया इँटको गाह्रो लगाएर तिलेश्वर महादेवको स्थापना गरेपछि त्यहाँ त्यो एरियामा तेलिया इँटको मन्दिर नभएको इँटको गाह्रो भएको त्यस कारण त्यो ठाउँको नामै तेलिया इँटको गाह्रो भएको मन्दिर तेलिया भएछ। अनि त्यो ठाउँमा भएको कारणले त्यो खोलाको नाम पनि तेलिया खोला भएछ। तेलिया भन्ने कुरो अरूले पनि भनेको मैले अहिले हालसाल मैले सम्झना भएको चाहिँ एउटा वयोवृद्ध त्यहाँ लाखो रामला भन्ने हुनुहुन्थ्यो। उहाँ पहिले बितिसक्नुभयो बुढो मान्छे। उहाँले पनि मलाई भनेको टेकबहादुर सुब्बा माइला सुब्बा भन्ने चलाउँथ्यो टेकबहादुर लिम्बु भन्नेले पनि मलाई भनेको त्यो त्यो तेलिया खोलाको नाम चाहिँ पहिला त्यो अहिले पछि भएको त्यो। अनि हाम्रो तुङ्गङको माङ्गेना गर्दा पनि एकपट्टि कंस खोला बग्छ एकपट्टि छिप्पो खोला बग्छ बिचमा माङ्बायकमा बसेको तिमीहरू अथवा लिम्बुको मुन्दुमी भाषामा थिगाङलुङ कांसु थिगाङलुङ छिप्पो आयु साप्सिली बुन्दुङ माङ्बायक कुवामा सारो भनेर माङ्गेना गर्ने चलन पनि छ। त्यस कारणले गर्दाखेरि त्यो खोलाको नाम चाहिँ पहिला टीका प्रसाद लामिछानेले पूर्वाञ्चलमा धनकुटा नामक पुस्तकमा विक्रम सम्बत 1875 तिलेश्वर मन्दिर बनेको पुष्टि गरेका छन्। यो कांसुआ खोलामा कांसुरेले युद्ध अभ्यास र शिकार खेल्ने गरेको लोकोक्ति अझै जीवितै छ। त्यो एकापट्टि एउटा पाटो छँदैथ्यो। यो 2051 सालमा मध्यवरी चुनाव हो। मध्यवरी चुनावमा चुनावको सिलसिलामा हात्ती गरेर पुगेको थिएँ म। अनि हृदयमान भन्ने एउटा बुढो मान्छे त्यहाँको सुब्बा पनि हो भुकु अब सुब्बा भु अब खरदार दिलबहादुरको छोरो अहिले वर्तमान निवर्तमान हरि केवल यो अर्थ राज्य मन्त्रीको बुवा हृदयमान निकै जानेकार मान्छे पनि थियो। सर र टिपन हो अनि टिपाको मेरो डायरीमा छँदैछ। त्यसबाट चाहिँ कांसुरे भनेर पनि भन्नु थियो। अनि कांसुरे तपाईँले यसरी यसरी लेखेको थियो त्यही कांसुरे हो भने त्यही कांसुरे हो मैले अब मैले आफै भनेको होइन यो बाउले कहाँ टिपेको बाउलाई बाउको बाउ बाजे जुजूले भनेको अरे अनि त्यो टिपेको टिपट छ वर्ष मैले कण्ठ पारेको भनेर मैले त्यो टिपेको अहिले मेरो डायरीमा छँदैछ। त्यो डायरी हेर्नु चाहनेलाई म देखाउन सक्छु। अरुण नदी र सभा खोलाको दोभानमा मल्ल युद्धमा मारिएका कांसुरेका बारेमा हर्षन पाण्डुलिपिमा समेत उल्लेख भएको छ। वीर लिम्बुवानी सेनापति कांसुरेलाई सहयोग गर्नका लागि ताक्लुङबाट सेना जाँदै गर्दा हमरजुङ र आङदिम गाविसको सिमाना मानिने खोलामा पुग्दा ती सेनाले कांसुरे मारिएको खबर पाएका थिए। कुन दिन कांसुरे मारियो भन्दा लाभा पम्बन येन यसको नेपाली अर्थ आकाशमा जुन टहटह लागेको दिन हुने भएकाले सो खोलाको नामाङ्करण पनि पम्बन खोला नै राखिएको छ। उक्त खोला अझै पम्बन खोलाको नामले चिनिन्छ। लिम्बुहरूको सेनापति कांसो रायले वीरगति प्राप्त गरेपछि दोस्रो सेनापतिको रूपमा मुदिम्बा खेवाहाङलाई तोकिएको थियो। उनले लिम्बु गोर्खाबीच भएको युद्धमा वीरगति प्राप्त गरेका थिए। लिम्बु गोर्खा युद्धका वीरगति प्राप्त गरेका कांसो रायको सम्झना गर्दै छथरेहरूले कांसुआ मेला लगाएको बताइन्छ। यो मेला हालको हमरजुङ गाविसको वार्ड नम्बर 1 लाग्ने भएकाले आज पनि तेलिया खोलाको दोभानलाई कांसुआ खोला भनिन्छ। यिनै वीर सेनापति कांसु रायको चर्चा लिम्बुवानमा आज अझै बढ्दै गइरहेको छ र खेवा वंशावलीमा कांसु रायको वंशज उल्लेख छ।
यस्तो इतिहाससँग सम्बन्धित ताक्लुङको आसपासको क्षेत्रमा लोपन्मुख संस्कृति र पर्यटकीय स्थलहरू पर्याप्त रहेका छन्। यसको प्रचार प्रसार र प्रबन्धन हुन सकिरहेको छैन। त्यसैले प्रथम छतर सांस्कृतिक तथा पर्यटन महोत्सव 2068 आयोजना गरिएको हो। लिम्बुवानमै पहिलोपल्ट यस्ता लोपन्मुख संस्कृति र ऐतिहासिक पर्यटकीय स्थलहरूको प्रबन्धन गर्ने प्रयास गरिएको हो। छतरवासीको यो कार्यप्रति राज्यको ध्यान केन्द्रित मात्र गर्ने होइन कि पर्यटन विकासका लागि गुरु योजना बनाउन आवश्यक देखिन्छ।